हेलो नमस्कार सबै साथीहरू, मेरो युट्युबर साथीहरूलाई म चाहिँ हजुरहरूलाई यहाँ हेर्नु न कति ठुलो सिमी देखाएको छु नि। कस्तो ब्लर आएको किन है, हेर्नु त यहाँ किन लास्टै ब्लर आयो। यहाँ हेर्नु न सिमी, यो चाहिँ युकेको सिमी रे साथीहरू है। अनि युकेबाट ल्याएको भएर चाहिँ युकेको सिमी भन्ने रहेछ यसलाई चाहिँ। अनि यहाँ नि कस्तो ठुलो छ कि हेर्नु न, यहाँ यो चाहिँ अलिक कलिलो छ है, यो चाहिँ लास्टै छिपेको जस्तो छ है। म चाहिँ उताबाट जान्छु, यहाँ पनि छ नि तर अलि राम्रोसँग देखेको छैन यतातिर। म चाहिँ यताबाट गएर देखाउँछु है तपाईँहरूलाई। यसरी यहाँ चाहिँ खै एकछिन यसो बाहिर गएर देखाइदिनु पर्यो। यहाँ चाहिँ बैगन छ है, यो चाहिँ बैगनको बोट भइहाल्यो। यो फुलको त्यो खुर्सानीको अनि यसको सिमी चाहिँ यहाँ यस्तो छ है साथीहरू। अनि वहाँ माथिसम्म पुगेको छ। अनि ऊ त्यहाँ त कस्तो मजाले फुल नै फुलिरहेको रहेछ है, फुलहरू फुलेको छ। यहाँ माथि पुगेछ कि। अनि यसको बोट चाहिँ ऊ यहाँ छ यसरी है, यहाँ यसरी छ। ला सोफी निस्के, सोफी यो चाहिँ हाम्रो घरको सोफी है साथीहरू। सोफी यसको बोट चाहिँ घाउ भएको छ। अनि म चाहिँ यताबाट नि देखाइदिन्छु कि तपाईँलाई। हेर्नु न यहाँ हेर्नु त कस्तो मजाको, उताबाट चाहिँ देखेको छैन नि त। अनि त्यही भएर यताबाट चाहिँ भिडियो बनाइदिन्छु म भनेर खै। हेर्नु त सिमी रे यस्तो युके सिमी। यहाँ अलि आज थुप्रै भयो मैले भिडियोहरू नबनाएको। अनि खासै राम्रो भिडियो बनाउनै आएको छैन है साथीहरू। यता चाहिँ बहिनीहरू हाँसिराख्नु भएको छ आफ्नो रुममा। अनि यहाँ आवाज नै आएको छ होला है। यहाँ चाहिँ हेर्नु त दुईटाले छाक पुग्ने कि। हेर्नु न यहाँ पिङ खेलिरहेछ है। अनि ऊ त्यहाँ छ। अनि अरू कता छ, अरू त छैन क्या। सोफिया हो गर्मी भयो भगवान्, यस्तो गर्मी छ हेर्नु त। घाम यतातिर हेर्नु न, घाम कति घाम छ। हावा चाहिँ चलिरहेछ है यसरी सरर लाएर मजाले। यो चाहिँ सोफी भइहाल्यो है। सिमी त धेरै छैन भाउजू। यहाँ नै रहेछ, यहाँ पनि रहेछ। हेर्नु है साथीहरू, यो चाहिँ मैले नदेखेको कि यहाँ पनि रहेछ मस्तले। 5वटा भयो, योसँग चाहिँ 5वटा देखेँ मैले। यो एउटा भयो, दुईवटा यहाँ छ भने दुईवटा उता पछाडि छ। ऊ त्यहाँ नै रहेछ कलिलो। यो त यसको बोट चाहिँ यस्तो हुने रहेछ साथीहरू। मैले चाहिँ ल धेरै आमामा सिमी त्यो भित्र नै होला। त्यहाँको चाहिँ कसरी टिप्ने त नि हो, त्यहाँबाट टिप्नै सक्दैन। अब चाहिँ म भित्र जान्छु अनि साथीहरूलाई के देखाउँछु है। अन्त खुर्सानी उस देखाइदिनु पर्यो, यो बैगन देखाइदिनु पर्यो, पहेँलोवाला बैगन। यहाँ चाहिँ पहेँलोवाला बैगन छ है साथीहरू। अनि त्यसपछि चाहिँ साथीहरू यहाँ आइपुग्यो, म चाहिँ भित्र आयो। भित्र आएपछि यो चाहिँ हाम्रो कोसेली है, चितवनमा लाने कोसेली हो यो चाहिँ। यो डल्ले खुर्सानी गाउँबाट मगाएको, आज भर्खर बिहान मगाएको हो। अनि यहाँ नि छ है, यो 1 किलो, यो 1 किलो अनि यो 1 किलो छ। पुरा नाङ्लोमा यसरी राखेको छ कि यसरी। यहाँ चाहिँ घर लानेलाई यो र यो चाहिँ घर लाने, यो चाहिँ भाउजूको लागि है। अनि खानुको लागि अझै हरियो पनि ल्याइदिएको छ कि। खै म देखाइदिन्छु है। अनि यो चाहिँ खानुको लागि ल्याइदिनु भएको। खानेलाई चाहिँ यो हरियो मिठो लाग्छ नि, अनि त्यही भएर हरियो चाहिँ खानेलाई। अनि यिनीहरू चाहिँ डब्बामा हालेर नुनसँग राख्नेलाई कि, त्यही भएर यस्तो छ हाम्रो चाहिँ यो गाउँघरको खुर्सानी हो साथीहरू। साथीहरू यहाँ चाहिँ कति ठुलो चौतारा थियो है। यो चौतारा ढलेर यहाँ हाम्रो दाइहरूको घरै त्यो पुरा उस गरेर अहिले चाहिँ यस्तो यो चौताराको रुखहरू यहाँको के यस्तो दाउराहरू यहाँ। अनि अहिले चाहिँ यहाँ ट्र्याक्टरमा हालेको रहेछ। आमा हामी त पाल्ने जान लाग्यो। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, ठुलो आमा। यहाँ चाहिँ दाइ, हामी चाहिँ भिडियो बनाउँदैछ साथीहरू। यहाँ चाहिँ हाम्रो बुहारी, यता चाहिँ भाउजू। हामी चाहिँ पानी लिन जाँदै है साथीहरू। अहिले कति 4:20मा हिँडेको, अब कति बजी पुग्छ धारामा। अनि
त्यतिखेर देखाइदिन्छु है। अनि म पनि यहाँ छु है साथीहरू, छाता ओढ्दैछु। छाता ओढेर अनि यहाँ चाहिँ मेरो झोला छ, झोलामा चाहिँ मेरो बोतल छ। अनि म चाहिँ बोतलमा ल्याउने पानी। अनि यस्तो घाम भएको छ कि, अनि घाम भएर चाहिँ अनि छाता ओढेर हिँडेको। यहाँ चाहिँ झोला छ। अनि म चाहिँ म्याक्सी लाएर हिँडेको छु है साथीहरू। अब केही हुँदैन, यतै यो जङ्गलको बाटो हो भनेर चाहिँ अनि म्याक्सी लाएर हिँडेको। के भाउजू भिडियो होइन भयो, यसरी बनाउँदैछु। यसरी बनाएको छु भयो। साथीहरू हिँड्दा हिँड्दा यहाँ हेर्नु न, अपराजिताको कस्तो राम्रो फुल कि। यहाँ हेर्नु त, यस्तो डबलवाला कि यहाँ यसरी है। अनि बिउ खोजेको, खासमा बिउ नै छैन रहेछ, यो भर्खर कलिलो रहेछ यहाँ। अनि बिउ निस्केको छैन, बिउ भए चाहिँ लाने हुन्थ्यो। अनि यसको बच्चाहरू नि छैन होला यहाँ। हेर्न यस्तो राम्रो, एउटा चाहिँ टिप्नु पऱ्यो है म चाहिँ। हेर्नु त कस्तो राम्रो यो अपराजिताको। यहाँ बिउ चाहिँ छैन रहेछ कि, अलि बिउ भए लाने हुन्थ्यो। ल साथीहरू, म चाहिँ अब भिडियो बनाउँदै हिँड्दै है। भाउजूहरू उहाँ पुगिसक्नुभयो, किन ब्लर आएको भिडियो। भाउजूहरू चाहिँ त्यहाँ पुगिसक्नुभयो। म चाहिँ यहाँ फुल लिँदै भिडियो बनाउँदै हिँड्दैछु है। ए गर्मी भयो, गर्मी कस्तो। यहाँ आइसी त कस्तो शीतल भएको है। पानी थापिदिनुहोस् है। यहाँ चाहिँ हाम्रो पानी। अनि यहाँ चाहिँ गाग्री छ है। यहाँ चाहिँ यसरी है बैना खोला यताबाट चाहिँ ओए हेर्नु त सोफी भनेर म त कसको आएछ है। के हाम्रो घर जान्छ अनि सोफीको यो यही हो। ए हेलो, के अरे भाउजू यसको नाम? यही होला। ए मैले यहाँ यो फुल लगाएको। अनि कस्तो राम्रो रहेछ साथीहरू। बनाइदिउँ भने नानी भाउजू खानु। चाहनु न पानी खाइसक्यो, खानु। अरे यो ताजा पानी खानु न, एक घुटु पानी। यो फ्रिजमा राखेको जस्तै छ अरे कि साथीहरू पानी चाहिँ। खाएर चाख्छु भन्नु। अर्ग्यानिक पानी, मूल पानी। अर्ग्यानिक मूल पानी है। अनि यो खायो भने त बेसी भिटामिन खानु न। म त घरमा जानु जानु पर्यो जस्तो नि। हामीले उता गएर नि भिडियो बनाएको थियो, यसो जानु पर्यो एकछिन है। हुन्छ नि, खोला त खासै छैन, खोला त खासै छैन। तर यतातिर पूजा सुजा के गरिन्छ कि साथीहरू। अनि अस्ति नै हामी चाहिँ त्यहाँ चाहिँ गएको थियो। अनि यसो देखाइदिनु पर्यो यताको सिनहरू चाहिँ है। जुगा चाहिँ नआओस् ल ल है। अस्ति नै हामी यता आएको थियो, देखाइदिनु पर्यो। यतातिर नै धेरै धेरै दिनपछि आएको कि साथीहरू। यता चाहिँ हामी धेरै दिनकै धेरै महिनापछि आएको। यहाँ चाहिँ यस्तो छ है, म देखाउँछु। यहाँ चाहिँ यसरी छ है साथीहरू। यहाँ बस्ने ठाउँ नै छ। अनि त्योभन्दा उता गयो भने चाहिँ पुरा जङ्गल छ कि है। यहाँ यस्तो छ कि यसरी छ यहाँ चाहिँ। अनि यसरी गएर चाहिँ अनि पानी थाप्ने हो। यस्तो जङ्गल जङ्गल छ। अनि यहाँ कस्तो के बास्ना आएको हो। अनि यहाँ चाहिँ यसरी सिँढी झर्नुपर्छ कि यसरी। यस्तो छ, यस्तो जङ्गलै जङ्गल छ यहाँ। यसरी सट्टै लगेर है। अनि यहाँ चाहिँ धारा हो कि। पहिला चाहिँ यो धारामा यस्तो वालहरू केही थिएन, धारा मात्रै थियो। अहिले चाहिँ यस्तो बनाएको छ है धारा। फ्रिजमै राखेको जस्तो भएछ है। यहाँ चाहिँ पानी ल ल ल हुन्छ ल। यता चाहिँ भाटगाउँ जाने बाटो है साथीहरू। यताबाट भाटगाउँ जान्छ। अनि यो चाहिँ हेर्नु त पानीको त्यो उतातिर लग्यो होला नि, त्यतातिर कता कतै सबै पाइपहरू। यसरी यो चाहिँ फलामको पाइपमा लगेछ। ए उता मन्दिर है। अन्त जानुहुन्न, आँखा पिरो भयो।
यहाँ चाहिँ अब हाम्रो भाउजूको पाला आयो। भाउजू थाप्ने लाग्नु भएको छ। ल पानी यसको नाम चाहिँ म्याक्स है साथीहरू। म्याक्स रे म्याक्स म्याक्सु आए गर्दैछ। अब भाउजूको थाप्ने पालो यसरी। अब चाहिँ पानी यो ए यहाँ चाहिँ हाम्रो छेउमा मगर भाषा बोल्दै हुनुहुन्छ है। यहाँ चाहिँ अब पानी थाल्नेको यतातिर पुरै उस आएको छ छ्यामाहरू दिदीहरू। अब चाहिँ तिम्रो कति छ बहिनी? छैन ए यता चाहिँ हाम्रो भाउजूको थाप्दैछ है। यहाँ चाहिँ बहिनी जाऊ न त त्यो उसको अबि यहाँ तर्सारे है साथीहरू। अब डरै लाग्दो मैले फेस चाहिँ देखाएको थिएन है साथीहरू। यो रुखले छिरे कहाँ गए खाइदिनु यहाँ तर्सायो है साथीहरू। अघि चाहिँ म एक्लै गएको थिएँ। भाउजूको कुरा है। डरै लाग्ने है। ल बहिनी ऊ भाउजू यता सरर देखाइदिन्छ है साथीहरू यसरी। यहाँ चाहिँ सबै मगर भाषा बोल्दैछ। यहाँ छ्यामाको बारी। ल जाऊ ऊ यतातिर थाहा भयो बहिनी छिटो हुन्छ। किन त्यो हुन्न र ए त नै ल ल त्यहाँ छान्ने भएन रे नजाने छिटो हुन्थ्यो नि। ऊ यतै जानुभयो भारी बोकेर। ए विज्ञानी आयो भाउजू। ऊ तिमी नि पानी लिने आएको? यहाँ हेर्न साइकल लिएर। तिमी अनि यो त पुसैले लान्छु भनेछ नि त। यो चाहिँ मेरो ठुलो भरा हो साथीहरू। भर्खर स्कुलबाट आएको। यता हेर त हाई भनिदेऊ। उसको नाम चाहिँ विज्ञान हो है साथीहरू। साइकल हेर साइकल। बाबा बाल काट्ने अहिले पुसैले लान्छु भनेको छ नि त। अनि घरमा छैन त्यसै त्यो उस लिन जानु होला यहाँको लागि। उस छ कि छैन सानो बाबु? ए अझै आउनु भएको छ उताबाट पानी लिने। यहाँ चाहिँ हाम्रो बाबुले साइकल धुँदैछ अरे कि साइकल धुनु आएको अरे। यहाँ चाहिँ तर्सारे कि। ल बाई बाई राम्रोसँग जाऊ बाई बाई। अब हामी नि जाने। अब यहाँ चाहिँ ल अघि त कतिजनाहरू गइसक्नु भयो। अहिले चाहिँ यहाँ यसरी यो त फोटो हामी चाहिँ यहाँ भारी पुग्यो है साथीहरू। मेरो चाहिँ यो झोला हो यसरी।
यहाँ चाहिँ बहिनीको यो चाहिँ भाउजूको सबैभन्दा धेरै भाउजूको छ है। म भाउजूले बोकेको देखाइदिन्छु। अनि डोको बोकेको देखाउनु परेन त अनि यहाँ अघि तस आएर कि यहाँ चाहिँ अस्ति राति ल ऊ अझै यतातिर आउँदैछ पानी थाप्ने हो। यहाँ किस्कन्दी अरे किस्कन्दी ल भाउजूले बोकेको देखाइदिनु पर्यो कि यहाँ चाहिँ हाम्रो भाउजूको बारे है। ओए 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 ल भाउजू बलियो छ भाउजू। यो चाहिँ मेरो है साथीहरू, म पनि बोक्छु अब। यो चाहिँ बहिनीको ल यसरी चाहिँ हाम्रो भाउजू ल जा साथीहरू। मैले नि यहाँ झोला बोक्यो अरे कि यसरी झोला बोकेँ। अब म चाहिँ जाने छाता चाहिँ बन्द गर्नु पर्यो है। अघि छाता उही धुलो आयो तपाईँको। पानी गएको छ नि भाउजू। साथीहरू यहाँ झोला बोकेर हिँड्नु। कुन चाहिँ हो खोइ अलिक ठाडो गर्नु यहाँ चाहिँ भाउजूको पानी गयो अरे साथीहरू। अनि त्यही भएर हामीलाई कस्तो शीतल हावा आएको साथीहरू। ल आमामा हेर्नु त के खोला रे बहिनी यो पानीको? बहिनी खोला बहिनी कुवा साथीहरू। नाम चाहिँ आउँदैन तर अघि चाहिँ कति अस्ति चाहिँ बिहिबारको दिन चाहिँ अनि त्यहाँ किस्कन्दी देखेर कि साथीहरू पानी परेको थियो अरे। अनि किस्कन्दीहरू देखेर भने डर लागेर भिडियो त गरेको। फेरि अब नचिन्ने बहिनीहरू दिदीहरू कति थियो फेरि के भन्छ होला भनेर चाहिँ फेरि मैले धेरै भिडियो बनाएन नि त। अनि अहिले चाहिँ भनेपछि सबै मगर भाषामा बोलेको थिएँ। फेरि तपाईँहरूले बुझ्दैन है। अनि हजुर डर लाग्यो त नि अघि नै त्यहाँ पछि एक्लै गयो जाने बेला चाहिँ म माथि गएँ नि त एक्लै। पछि त झन् त्यो किस्कन्दी देख्यो भनेपछि त डर लाग्यो कि साथीहरू मलाई नि त्यसरी। ए ल बुहारी र भाउजू चाहिँ टिङ गयो। ल यत्तिकै अब साथीहरू म नि यहाँ यसरी झोला बोकेर छाता यहाँ राखेर छ्या मान्छे झुनेर मरेको छ्यावै डरै लाग्ने है हो के खै। यतातिर सबै आमाहरू आउनु भएको छ पानी थाप्नुको लागि साथीहरू। हामी त स्कुल गएको हामी त है पानी लिने स्कुलमा। ल त्यो फुल कति राम्रो थियो के गर्ने छ। त्यही अपराजिता फुल डबलवाला निलो मेरो नि छ तर सिङ्गलवाला छ कि मेरो चाहिँ। यहाँ चाहिँ यस्तो कोसा त्यो मटरको कोसा जस्तै हुन्छ कि। ऊ त्यहाँ छ कति धेरै उम्रे रहेछ। यो चाहिँ तिल है साथीहरू। यहाँ तिलको उयो ल हेर्नु त कति धेरै कसैले नि चिने छैन। अनि ऊखो आमा कस्तो राम्रो ऊखो खै। यहाँ हाम्रो भाउजूले ऊखो पाउनु भयो हेर्नु लगाएर कालो राख्नु मिल्छ खै दिनु पोलेर खाने यस्तो मिठो लाग्छ। ए पोलेर खाने फेरि कस्तो मिठो लाग्छ मलाई है। यहाँ चाहिँ यस्तो रुख छ है यसरी। ल यसरी चाहिँ हामी चाहिँ यहाँ चाहिँ बाख्राहरू भाउजूहरू चाहिँ यतातिर यसरी भारी बोक्दै आउनुभएको छ। हाम्रो भाउजूहरूले चाहिँ ग्यास 15 दिनमा पारे के साथीहरू। यहाँ चाहिँ बाटैभरि के साथीहरू बाटैभरि हेर्नु न यसरी। यहाँ मेन बाटो भयो। यहाँ चाहिँ यसरी लस्कारै तिल लगाएको छ। लाइन साई बाबा हेर्नु त साथीहरू। आमामा यो पुरै कि यो पुरै बाटोमा छ पुरै। यो यहाँदेखि वहाँसम्म छ यस्तो तिल्ने पनि है। अब ठकै लाग्यो। अनि अब म यस्तो राम्रो फुल देखाउँछु फेरि तपाईँहरूलाई साथीहरू। मैले चाहिँ यो फुलको हाँगा लिएर आएको छु है। यो हेर्नु त कस्तो राम्रो यहाँ हाँगा।
ल अब फेरि डर लाग्दो बाटो आयो है यहाँ चाहिँ हेर्नु है साथीहरू यहाँ यस्तो डर लाग्दो छ है यहाँ यस्तो छ है अब्बुई डर लाग्यो ओ गयो म त साथीहरू हामी चाहिँ घर आइसक्यो है अनि मैले चाहिँ यो फुलको बिउ ल्याएँ नि त यहाँ कस्तो राम्रो है फुलको बिउ होमवर्क गर है छिटो अहिले फेरि अनि यो फुल चाहिँ कति राम्रो छ कि साथीहरू है अनि अब उहाँ घर गएर लाउने हो म चाहिँ अनि पिङ्क कलरको हो कि यो फुल फेरि तर रुख चाहिँ कति ठुलो हुने रहेछ कि यता चाहिँ पर्पल कलरको यता चाहिँ पिङ्क कलरको लगाइदिनु पऱ्यो यो फुल अब के गर्ने म चाहिँ यहाँ यसरी फुल लगाउने फुलमती है नाम त लालमती हो तर फुलमती किनकि यहाँ फुल लगाएको छ नि त मैले ल साथीहरू यति नै आजको भिडियो चाहिँ मैले अब खासै भिडियो बनाएको छैन अनि थुप्रै दिन भयो भिडियो नहालेको चाहिँ भनेर चाहिँ अनि मैले भिडियो हालेको छु है साथी आज हाल्छु यो भिडियो चाहिँ बाई बाई गुड नाइट साथीहरू यहाँ चाहिँ सबै टिभी हेर्नेमा व्यस्त छ